morning as a third day and fourth vlog हाम्रो vlog series को last part आज and now we are going to Dover हामी यहाँ रेडी हुँदैछौँ गाडी भित्र आयो हामी पानी परेको थियो तर अहिले चाहिँ घाम लाग्दै आएको भएर फेरि हामी जाने प्लानमा रिसेट बहिनीले हाम्रो लग्छ आज हामी तीनजना मात्रै जान्थ्यो उता हुनुहुन्छ एकजना सो यहाँबाट लगभग 1 घन्टाको ड्राइभ रहेछ सी साइड र पनि कोस्टल जस्तै एरिया जस्तो देखिने जस्तो लाग्यो मलाई बिहान चाहिँ पानी परिरहेको थियो चिसो चाहिँ पुरा अहिले चाहिँ ठ्याक्कै घाम लागेर आएको भएर फेरि दोष आयो अब हामी गाडीमा बस्छौँ अनि 1 घन्टा जस्तो ड्राइभ गरेर त्यहाँ पुगेपछि एकछिन घुमेर फर्किने अनि आज ब्याक हुने हो हामी त्यो छ प्लान अनि त्यसपछि अर्को लगरै आउँछ हेलो के हुँदैछ We are getting ready. अनि Very excited to see the film. एक्साइटेड भन्ने अलि तरिकाले एक्साइटेड भन्नु नि एक्साइटेड भस् त रे एक्साइटेड भन्नु न एक्साइटेड भन्नु त Excited गर्नलाई हेर्नु म त घुम्ने हुँदा नि घुमाउने मान्छे एक्साइटेड छ यहाँ म पार्टीमा नि एक्साइटेड म ड्रेस लगाएदेखि एक्साइटेड फोटो खिच्दा बाहेक झन् एक्साइटेड थियो त्यो चाहिँ अनुपलाई ब्लग हेरेपछि थाहा हुन्छ So today we move to our new destination, which is Dover, which lies in the southeast part of England. It is an hour drive from Tonbridge, offering Port View Palace hiking trail along with White Cliff and gravel beach. सब फ्रान्स जाने लरीहरू हो यहाँ डोभरमा चाहिँ पोर्ट छ फ्रान्सको बोर्डर हो फेरीमा हालेर लाने लरीहरू सबै हाम्रो गाडीले भन्नु यता चाहिँ टन्नै छ अब यो हुसो लागेको थियो अब यो खोल्दैछ यो अगाडि कति धेरै आम्मा हो There are a lot of lorries lined up to get onto the ferries and move across, transporting a lot of goods. There are also people who travel to France in their vehicle. They get on to the ferries in their vehicle and then travel to France, since it is very near from this port and this part of the sea. तर क्यास भित्र चाहिँ जानु पर्दैन किनकि समर छैन त्यो टिकट हुन्छ राजरानी आँखामा जाने सो वी विल बी अब व्हाइट क्लिफ चाहिँ त्यही वेबाट गइन्छ फेरीको लाइन लरीको लाइन फेरि चढ्नलाई हामी अब डोभर चाहिँ पुग्यौँ लाग्यो तर वेदर चाहिँ खतरा छ जस्तो लागेको छ ड्राइभर म्याडम हाम्रो यता हुन्छ प्यासेन्जर म्याडम अब कस्तो निकालेको हुने रहेछ वेदर चाहिँ 3-4 वेदर एकैचोटि देखिन्छ यहाँ चाहिँ पानी पनि हेर्नु त्यो के भन्छ आरो त्यो बनाएको छ कि यस्तोसँग पनि हिस्ट्री नै पुग्यो टाउन चाहिँ अलिक भित्र छ अरे ए ओके रमाइलो रहेछ नि त पोर्ट साइड भयो नि त यो बोट अझ हामी अहिले बिचसँग यहाँ नजिकै छ अहिले म फेरि त्यहाँ पनि लैजान्छु सो दिस इज टेलर्स हेर्नु 4 डबे दिस इज द फोर्थ वेदर आजको White Cliff जाँदैछौँ यहाँको डोभरको White Cliff यताको पनि देखाउनु दामी देखिन्छ पार्किङ कत्रो ठाउँ रहेछ यो चाहिँ सरी खतरा लाग्यो माने खतरा लाग्यो White Cliff डोभरको यता भ्यू चाहिँ अहिले देखाउँछ यहाँबाट अलिक खास अलि यसो उसमा मोबाइल देखिन त दामी रहेछ बोटहरू देखिने सिपहरू कुइजहरू खतरा हामी पार्किङ जाँदैछौँ यहाँ माथि के हो नि दिशा
पार्किङ छ अब कस्तो ठाडो सो वी आर इन पार्किङ अब हामी यसो हिँड्दा हिँड्दै जान्छौँ कस्तो दामी सन्नी वेदर भयो 3टा वेदर देख्यो एकछिनमै हाम्रो यहाँ हामी भेरी एक्साइटेड टु बी हियर होइन के छ त्यस्तो ल ठिक छ फ्रान्स पनि देखिन्छ यहाँबाट पारी फ्रान्स पनि हेरेर आयो भन्न पाइन्छ नि त लिँदैछ नि यहाँ दुईजना अनि हामी जान्छौँ That's the castle. यहाँ हाइकिङ स्पटै रहेछ हामी माथि माथि हिँड्दैछौँ यस्तो छ भ्यू The hiking spot in Dover is magnificent. You can see the sea view and watch the Dover port with ferries carrying goods. So हामी यो बाटो यस्तरी यो बाटोबाट यस्तरी हिँड्दै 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 वहाँ पुग्छौँ लिफ्टमा त्यहाँबाट नेताको भ्यू हेर्छौँ You step यहाँ फ्रान्सको रोमिङको चार्ज एडभाइस चाहिँ आएर चाहिँ क्या मोबाइलको चाहिँ सो फ्रान्स त त्यहीँ नजिकै छ क्या यहाँ चाहिँ सो नियरेस्ट एक्सेस टु फ्रान्स यहाँबाट चाहिँ दामी छ भ्यू यो त पुरा हाइक गर्ने नेसनल ट्रस्ट कर्नरमा हाइक गर्नलाई एकदम पपुलर ठाउँ रहेछ कि सो कति टुरिस्टहरू छ यहाँ चाहिँ दामी देख्छ भ्यू अनि हिँड्नको लागि दसैँ हाइकिङ गर्नको लागि झन् दामी ठाउँ This place also carries historical essence during the Napoleon War and World War II. गरे दुईजना स्विच चाहिँ अगाडि हिँड्नु भएछ यस्तो दामी भ्यू हेर्दै हिँड्नु पर्छ होइन के छ हालखबर दुईजनाको त्यस्तै रकिङ होइन ए बिस्तारै हिँड एकछिन होइन के छ अवस्था भनेर नि मेरो त रमाइलो छ नि छैन थाकेको छैन के अलिक कहाँ थाक्छ खुसी पाएँ अर्को यता चाहिँ फ्रान्स रे तर हामी देख्न सक्दैनौँ त्यो कालो कालो पोइन्ट हुन सक्छ दिस इज सिप एनदर यो कार्गो सिपहरू होला कार्गो सिपहरू आउँदैछ नि त यता पोर्ट जानलाई त्यो चाहिँ अब निस्किन लाग्छ यो चाहिँ त्यहाँ गएर लेन हुन्छ छिटो यो डिएफडिएसबाट एउटा हामी यो टावर आयो वाइट लाइट हाउस हो कि हो यो यहाँ पुग्यो हामी हिँडेर वहाँदेखि यहाँ आउन हामीलाई लाग्यो कति लाग्यो हामीलाई यहाँ आउन मेबी 20 मिनट्स 20-25 मिनट्स लाग्यो वक गरेर 45 मिनट्स हिँडिसक्यो हामी यहाँ त यस्तो भ्यू छ यो भ्यू हेर्दा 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 मैले अब हामी यहाँ यो पछाडि यसरी जाँदैछौँ यहाँ यो टावरमा चाहिँ लाइट हाउस त्यसपछि हामी फर्किन्छौँ यहाँबाट के थाहा छैन यो हाम्रो आजको फाइनल डेस्टिनेसन यताको चाहिँ त्यस्तो लाइट हाउस त्यस्तो छ हाम्रो पिकनिक हाम्रो
स्यान्डविच पिकनिक अर्को चाहिँ एक अन्डा र माछा खाने भइसक्यो पिकनिक चलिरहेछ हाम्रो चुनाबाट लिनुपर्छ नि मैले हाम्रो पिकनिक आजको यहाँ बस्ने ठाउँ यस्तो छ अनि चाहिँ हाम्रो भ्यू अगाडिको ब्याकग्राउन्डमा ब्रेकफास्ट विथ भ्यू अफ च्यानल नेक्स्ट च्यानलको उहाँ होइन पछाडि The preserved lighthouse from Roman area still can be seen here, which was our resting point and viewpoint. सो हामी यहाँबाट यो लाइट हाउसमा हामी बस्यौँ यस्तो खाजा खायौँ र अब फर्किँदैछौँ यहाँको भ्यू हेर्न आनन्दले बस्न रमाइलो भयो त्यस आएर क्वाइट ठाउँ सो अब हामी फर्किन्छौँ अनि उता क्यासलतिर जान्छौँ अनि त्यहाँबाट हामी रिटर्न हुन्छौँ अनि क्यासलको यस्तो भ्यू देखाउँछु अनि आज चाहिँ मलाई होइन उफ्रिँदैछ र हामी चाहिँ पोर्टको अझै नजिक आइपुग्यो यहाँबाट गाडीहरू निस्केको सब हेर्न मिल्दो रहेछ क्या त्यो सिपबाट एकदम अझ वेदर राम्रो हुँदै गयो घाम झन् निलो आकाश दिएछ अहिले त यहाँबाट यताबाट आइरहेछ गाडीहरू लाइन लाग्छ फ्रान्स जानलाई यहाँ त प्यारिस नजिक पर्दो रहेछ अकर्डिङ टु हाम्रो बहिनी त्यो म्याप त्यस्तो के छ क्लिफ डोभरको बिच साइड यहाँ चाहिँ क्यासल यो क्यासल माथिको यो चाहिँ यार्डहरू सिपहरू प्राइभेट सिप राख्ने ठाउँ रहेछ यहाँ चाहिँ दामी है यो पुरा प्राइभेट सिपहरू राख्ने कहाँ पुरा यार्डहरू राख्ने ठाउँ रहेछ मजाको जताले तल सानो मजाको है कस्तो दामी नाइस बिजी हुँदा यहाँ उतातिर जान्छु सो आजको हाम्रो लास्ट डेस्टिनेसन घुम्दै घुम्दै बिच साइड आइयो जे उताको त्यो क्लिफ क्यासल अनि यहाँ बिच साइडको चाहिँ यो डोभर चाहिँ दामी रहेछ है डेस्टिनेसन घुम्नको लागि चाहिँ सर्ट हट्टेको लागि छैन कस्तो दामी छ क्या हामी लाइभ म्युजिक पनि भइरहेछ बिहाइन्ड मी त्यो नोइज छ होइन सो आजलाई यति नै थ्याङ्क यू फर वाचिङ रमाइलो भयो फेरि नेक्स्ट ब्लग लिएर आउँछु डु सब्सक्राइब द च्यानल आई होप यु एन्जोय द भिडियो एन्ड सी यु नेक्स्ट टाइम